प्रधानमन्त्री केपी शर्मा ओली भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा सहभागी हुन दिल्ली प्रस्थान गर्दैछन् बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाड़ी प्रयास बिमस्टेकका सरकार तथा राष्ट्र प्रमुखहरूलाई शपथ ग्रहण समारोहका लागि औपचारिक निमन्त्रणा आएपछि ओली त्यसतर्फ जाँदैछन् प्राप्त जानकारी अनुसार प्रधानमन्त्री ओली शपथ ग्रहणमा सहभागी भए लगत्तै बिहिबार साँझ भारतीय राष्ट्रपति रामनाथ कोविन्दद्वारा अतिथि सरकार तथा राष्ट्रप्रमुखहरूका लागि आयोजित रात्रिभोजमा सामेल हुनेछन् प्रधानमन्त्री ओली शुक्रबार भारतीय समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय हितका मामिलामा वार्ता गरी त्यसै दिन स्वदेश फर्कनेछन् पहिलोपल्ट प्रधानमन्त्रीका रूपमा शपथ लिँदा मोदीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका सरकार तथा राष्ट्रप्रमुखलाई निमन्त्रणा गरेका थिए तर यसपल्ट बिमस्टेकका सरकार तथा राष्ट्र प्रमुखहरूलाई निम्तो दिएर सार्क आफ्नो विदेश नीतिको प्राथमिकतामा नरहेको स्पष्ट सङ्केत भारतले दिएको छ